चाहिँ यो अध्यायको अघि अघिल्लो पार्ट चाहिँ पछि कुरा गर्नेछौँ, तर यसमा चाहिँ तपाईँको चाहिँ परिवारको एउटा हुनु सिर जस्तो भएर दिनुको निम्ति चाहिँ एकअर्कालाई समर्पण गर्ने कुरामा चाहिँ अब हामी चाहिँ सिक्न जाँदैछौँ। अनि यहाँ यस्तो भनेको छ है, यो चाहिँ एउटा गम्भीर रहस्य हो जुन चाहिँ क्रिस्ट मण्डलीको सम्बन्धमा बोलिरहेको छु। This is the outcome of this higher standard of marriage that we're talking about. अनि यो चाहिँ विवाहको उच्च स्तर हो जुन चाहिँ हामीले पूरा गरिरहेका छौँ। Your marriage can become a picture of the love and trust that exists between Jesus and the church. अनि तपाईँको विवाह चाहिँ एउटा यस्तो उदाहरण बन्न सक्छ जसले चाहिँ यीशु ख्रीष्ट चर्च सँग रहेको सम्बन्धको त्यो विश्वासको नमुना बन्न सक्छ। You know, one of the biggest things is that attracts people to Christ and to Christianity. तपाईलाई थाहा छ मानिसहरूलाई येशु ख्रीष्टमा तान्न सक्ने अथवा येशु ख्रीष्टमा खिच्न सक्ने सबैभन्दा एउटा प्रभावकारी कुरा के हो? It's when somebody sees it changing your life for the better. अनि त्यो चाहिँ त्यतिबेला हो जब तपाईको जीवन चाहिँ अझै उत्तम अझै राम्रो किसिमले परिवर्तन भएको देख्दाखेरि। And when they see a marriage that is different. अनि जब उनीहरूले चाहिँ विवाहित जीवन चाहिँ एकदम फरक भएको देख्दछन्, happier, more peaceful, जुन चाहिँ एकदम खुसी छ, जुन चाहिँ एकदमै शान्तिमय छ, more fun, more unified, जहाँ चाहिँ एकदमै एकता छ, जहाँ चाहिँ एकदमै रोमाञ्चित हुँदछ, they say, how are you doing that? तब तिमीले सोध्छौ त्यो चाहिँ कसरी गर्न सक्यो, कसरी गर्न सक्यो, मलाई that मलाई त्यो मन पर्छ। Explain, this is what Jesus has done for us. अनि त्यसपछि तपाईँले अरूलाई भन्न सक्छन् कि भन्न सक्नुहुन्छ कि येशू प्रभुले हामीले त्यसै गर्नुभयो, they can see it. किनकि उनीहरूले तपाईँको वैवाहिक जीवनबाट देखिरहनु भएको छ। Your marriage becomes that picture, that advertisement. तपाईँको वैवाहिक जीवन चाहिँ त्यो चित्रण हुन सक्छ, त्यो विज्ञापन हुन सक्छ संसारको मानिसको निम्ति। And I'm going to explain why that picture is not primarily about who's in charge and authority and submission. It's about love and trust and oneness. अनि मैले चाहिँ यहाँ यस्तो भन्न खोजिरहेको छु कि त्यो चाहिँ तपाईँको को घरको मुख्य व्यक्ति हुने, को घरको शिर हुने भन्ने कुरा होइन, तर त्यो चाहिँ तपाईँको एकअर्कासँग मिल्ने कुरा हो, एकअर्कालाई चाहिँ समर्पण गर्ने कुरा हो। Right now I just want you to understand that what God has given us in marriage is a kind of mission that goes beyond our own lives. अनि त्यो चाहिँ म तपाईँलाई भन्न चाहन्छु कि विवाह चाहिँ एउटा मिसन जस्तो हो जुन चाहिँ हाम्रो जीवनभन्दा पनि अझै गहन कुरा छ। Our marriage doesn't just exist to make us happy. हाम्रो विवाह चाहिँ हामीलाई खुसी पार्नको निम्ति मात्र भएको होइन। And it doesn't just exist so we can produce children. हामीहरूले सन्तान जन्माउनको निम्ति मात्र त्यो व्यवहार हामीले गरेको होइन। It's a part of it, but these are not all of it. त्यो चाहिँ त्यसको एउटा अंश हो, त्यसको भाग हो, तर त्यसको लागि चाहिँ खास विवाह बनेको होइन। Our marriage exists to glorify Christ in the world. तर वास्तवमा भन्यो भने हाम्रो विवाह चाहिँ येशु ख्रीष्टलाई महिमा दिनको निम्ति संसारको निम्ति बनेको हो। We have a mission in life to bring him glory, to bring him fame. एक परिवार भएको नाताले चाहिँ यो संसारमा एउटा मिसन छ जुन चाहिँ येशू प्रभुको महिमा यो संसारमा अरू मानिसहरूको सामु देखाउनु हो। Marriage is one of the tools that we have to do that. अनि विवाह चाहिँ एउटा साधन हो जसले हामी त्यो संसारको सामु गर्न सक्छौँ। You know that the children that grow up to love the Lord. के तपाईँलाई थाहा छ ती बालकहरू जसले परमेश्वरलाई प्रेम गर्न पुग्दछन्? Most often they grow to love the Lord because they see it in their parents' individual lives and in their marriage. किनकि उनीहरूले चाहिँ येशु किनकि उनीहरूले आफ्नो परिवारमा नै आफ्नो अभिभावकहरू परमेश्वरको प्रेम महसुस गर्दछन् र आफ्नो परिवारबाट पनि परमेश्वरको प्रेम महसुस गर्दै जान्छन्। Marriage lived by this higher standard greatly affects our children. अनि जुन यो उच्च स्तरद्वारा हामीले जीवन जिउँछ आफ्नो वैवाहिक जीवनमा त्यसले चाहिँ आफ्नो तपाईँको सानो बालबालिकाहरूलाई पनि प्रभाव पार्दछ। अनि तपाईँको बालबालिकाको आफ्नो बालबालिकालाई पनि त्यसले प्रभाव पार्दछ। One of the greatest joys of my life is grandchildren. मेरो जीवनको सबैभन्दा आनन्दमय कुरा चाहिँ मेरो नाता नाति नातिना पनि हो। When I go to visit one of our children. जब म मेरो कोही छोरा छोरीलाई भेट्न जान्छु। They always want me to do the same thing. तिनीहरू जहिले पनि मबाट एउटा कुरा मात्र चाहन्छन्। They want me to sit down with my grandchildren and read Bible stories to them. अनि मेरो छोराछोरी यो चाहन्छन् कि म चाहिँ उनीहरूको छोराछोरी मेरो आफ्नो नातिहरू नातिनीसँग बसेर चाहिँ बाइबलको कथाहरू पढेर उनीहरूलाई सुनाऊ। They remember that we did that with them when they were small. किनकि तिनीहरूले चाहिँ आफू बालक हुँदाखेरि पनि मैले त्यस्तो गरेको कुरा उनीहरूलाई थाहा छ, त्यो कुरा याद आइरहन्छ। अनि उनीहरूले आफ्नो नानीहरूले पनि त्यही कुरा अनुभव गरेको उनीहरू चाहन्छन्।
it is so satisfying to realize that children not only love the Lord, but they love the Lord and they want you to continue influencing their children. तपाईँको आफ्नो छोराछोरीले चाहिँ भन्नु न तपाईँले चाहिँ उहाँलाई प्रेम गर्दा मात्र होइन तर भन्नु त मैले चाहिँ अथवा आफ्नो बाबुआमाले चाहिँ आफ्नै आफूले जन्माएको छोराछोरीलाई पनि प्रभाव पार्न त्यो प्रयोग गर्नको निम्ति अझ खुसी हुन्छ. That's the kind of outcome that you have when your children see security in your relationship and love and romance and fun. They see it in their home and they say, yes, this is the way families should be. अनि त्यसै कारण जब तपाईँको जीवनमा तपाईँको छोराछोरीले एउटा सुरक्षा भएको देख्दछन् सुधार भएको देख्दछन् परमेश्वरको महिमा भएको देख्छन् तब उनीहरूले यो कुरा थाहा पाउँछ ऊ परिवार त खास यस्तो पो हुनु पर्दोरहेछ. With this standard of marriage you help to pass on the faith more effectively to your own children. यस्तो पारिवारिक जीवनबाट चाहिँ तपाईँले चाहिँ आफ्नो अरू सन्तानहरूलाई विश्वास चाहिँ अझै प्रभावकारी ढङ्गले सार्न सक्नुहुन्छ. I've seen a lot of children who've grown up in homes where the marriage was not happy. मैले त्यस्तो एउटा नानीहरू देखेको छु बालबालिकाहरू देखेको छु जसले चाहिँ आफ्नो पारिवारिक जीवन चाहिँ खुसी नभएको परिवारमा हुर्केका थिए देखेका थिए. Some of those cases it didn't matter how much the parents made them go to church. त्यस्तो अवस्थामा चाहिँ उनीहरूको परिवारले कति धेरै भन्दा चर्च जान लगाए त्यसको पनि उनीहरूको जीवनमा केही मान्यता राख्दैन थियो. How many verses they gave them to memorize. कति चाहिँ बाइबलको पदहरू कन्ठ गर्न दियो त्यो कुराले उनीहरूलाई फरक पार्दथ्यो. They tend to grow up and question Christianity because they just weren't sure that it was real in their parents' lives. किनभने उनीहरूले गर्दा धेरै उनीहरूको जीवनमा धेरै प्रश्नहरू उठ्न थाले र उनीहरूले बाइबललाई नै प्रश्न सोध्न थाले किनभने उनीहरूले चाहिँ आफ्नै पारिवारिक जीवनबाट आफ्नै बाबुआमाबाट त्यो उदाहरण देख्न सकेनन् त. So this helps us pass on the faith to our children. त्यसै कारणले गर्दाखेरि हाम्रो परिवारले पनि हाम्रो विश्वास चाहिँ सार्न सक्छ. In a culture that's very different from this, it also stands out to any who observe you up close. अन्तपछि यो जुन संस्कृति छ त्यो संस्कृति चाहिँ त्यस्तै हो जहाँ चाहिँ तपाईँ एकदमै निकट भएको तपाईँ एकदमै घनिष्ठ भएको मानिसहरूलाई चाहिँ बढी प्रभाव पार्दछ. Your culture is very different from the Christian model of marriage. तर तपाईँको परम्परा तपाईँको संस्कृति चाहिँ एउटा क्रिस्चियन वैवाहिक जीवनबाट धेरै फरक छ. And in a different way my culture is also very different from a Christian model of marriage. अनि वास्तवमा भन्यो भने मेरो परम्परा पनि क्रिस्चियन पारिवारिक परिवारको नमुना भन्दा धेरै फरक छ. So we both have an opportunity to be a testimony just by the way that we relate to each other. तर पनि हामीहरू चाहिँ एकअर्कालाई चाहिँ हैन तुलना गर्दाखेरि परमेश्वरको निम्ति एउटा नमुना बन्न सक्छौं. God has given us the resources to do it. अनि यसो गर्नको निम्ति परमेश्वरले हामीलाई चाहिँ साधनहरू दिनुभएको छ स्रोतहरू दिनुभएको छ. Let's begin to talk about those relational realities in marriage. त्यसैकारणले हामी चाहिँ अब एउटा अन्तरसम्बन्धको वास्तविक कुराहरू गरौं जुन चाहिँ विवाहमा हुन्छ. Okay, first let's talk for a few moments about headship. पहिला चाहिँ हामी